कवि बैरागी काइँला र उनीद्वारा लिखित हाट भर्ने मानिस कविता। सर्वप्रथम हाट भर्ने मानिस कविता वाचन। आकाश ढाक्ने सलहका झुण्डले भर्खरै चाटेर छोडेका नाङ्गा डाँडाहरू, धस्रिएका अनि पिल्सिएका छातीभरि बोकेर, मिगजिरीका फुल शताब्दीको छातीभरि सुर्केर, तुनामा कोठमाथि बटन होलमा बजारको बाँधिएको आयतनभित्र बगिरहेका भ्यात्त भ्यात्त घोप्टिएर असङ्ख्य छायाहरूका भिडभित्र, हुस्सेमा महायुद्धहरूका बारुदको कावा खाइरहेका आँधीमा आँखाहरू, शून्यमा जिन्दगी भाँचिएर फर्केको प्रारम्भमा फेरि हो एउटा शून्य, अनि बस ठुलो शून्य, बस ठुलो पोखरी शून्यको आँखाभरि शोक चल्दछ, तर बस झोक चल्दछ। च्यातेर मञ्जुश्रीका तरबारका तीखा औँलाहरूले यो शून्यको पोखरीलाई चोभारमा प्रत्येक दौडिरहेको छेडको बाली फलाऊ लह लह जिन्दगी बागमतीको पानीले भिजाएर क्षत विक्षत मानवतालाई चिहानबाट घामसित बौरिने देशसित उठाएर, तर झोक चल्दछ, बस झोक चल्दछ। इतिहास घिसार्दछ, कमिज च्यात्युन्जेल इतिहासको पन्नाभित्र, आङमा नङ्गाएर कोतरिएको मानचित्र, रगत पक्ष हिरोसिमाको पराजयको साइनबोर्ड, मेरो हत्केलामा थोपा रगतको एउटा छेड, यो समयको यस घुम्तीमा एउटा ढुङ्गा बगरमा, फेदाङवाले भविष्यको चल्ला मनसाएर छर्केको बोकेर, कटकटिएको रगत निधारमा 2-4 थोपा सहितको हो। मृत्यु त सम्मान हो एउटा पोथ्रा हरियोको, यो एउटा ओएसिस उत्रिएको बालुवासित फगत, प्रतिबिम्बित उज्यालो पिएर तर लत्याइएको बेवारिस वातावरणमा, फुक्का स्वाधीन निरुद्देश्य सुक्खा समयको मरुभूमिमा, फर्माभरि टाँगिएका औलाहरूमा झ्यालमा, अनि दैलोमाथि दलिनतिर आफ्नै क्षितिजबाट फोइएका माकुराका जालहरू। उफ, कति उदास उदास बाँध्दछन्। उफ, मुक्ति यस्तरी खल्लो र उदास हुन्छ। उफ, यो निरुद्देश्य स्वतन्त्रता, यो एक्लो स्वतन्त्रता भत्किसकेका आकाङ्क्षाहरूका सङ्घर्षको आफ्नै व्यर्थताभित्र कैद हुन्छ। उफ, मुक्ति पनि यस्तरी खल्लो र उदास हुन्छ। भित्ता भित्ता ठोकिनु, आकाशसम्म उचालिएका यी आँखाहरू, कतै आकाश नभेटेर असन्तुष्ट र अपमानित यो आँखाहरू, कतै आकाश नभेटेर बीच बाटोमै खसिदिन्छन् थाकेर, शून्यको अँध्यारो खाडीभित्र, फेरि अर्को अनिश्चयको शताब्दीभित्र। अनि यो काँधमाथि गिद्ध बोकेर मुटु लुछाउनु, तर पीडाको स्वाभाविक अनुभूतिबाट वञ्चित, प्रेमथ्यूको मुठीमा खुम्चिएको छालाहरूको खापै खापभित्र नजर बन्द छ। म भित्र एउटा शिर ढलिसकेको विद्रोह, एउटा शिर ढलिसकेको विद्रोह, एउटा शिर ढलिसकेको विद्रोह आफूलाई, यद्यपि आफूलाई युद्धमा पठाउँछु अन्तर्द्वन्द्वमा, तर फगत अन्तर्द्वन्द्वमा पड्काउँछु भिसु भिएस र बाली, आगोको लपलपाउँदो बाढीमा होमिदिनु, ज्वरो फुटाउने रिङ्गटा चलाउने धृष्टताका समानान्तर रेखाहरू असह्य मानचित्रमा जिन्दगीको, अनि रिस उठाउने फिक्कापन नपुंसकताको। यी हाट भर्ने मानिसको आँखाभित्र, यी कैला कैला आँखाहरूको सागरभित्र सुकाउँछन् नील नदी हत्केलामा, समय जमाउँछन् अस्तित्वको ढिकाभित्र। हिम स्पर्शले यी श्रापित आँखाहरू, यी श्रापित आँखाहरू, यी असङ्ख्य आँखाहरूको सागरलाई झोक चल्दछ, तर बस झोक चल्दछ। लहर लहरमा भाँचर चोइटा चोइटा लहरको समाधिमाथि डढेलो लगाउनु आगोमा, आगो आगो बढवानल जीवनको होम जिन्दगीको आह्वानमा, फेरि एकपल्ट अझै, बस एकपल्ट अझै जिन्दगीमा जिन्दगीमा जिन्दगीमा, तर यस चोकमा गोलो छायामा भासिएका अपराधीलाई
सम्झौताले बाँधेर पैताला, आँखाहरू घोप्टाएर पैतालाको छापभित्र पोखाइसकेर जिन्दगी, नयाँ सडकको दुवैतिर यताउता अल्मली रहेका रित्ता गाग्रीहरू गतिहीन यी हाट भर्ने मानिसहरूलाई च्याप्प समातेर आँखामा न्यु खोज्नु अनि पिटिदिनु, झापड झापडले गीताको तारा बालेर आँखाभित्र प्रत्येक अर्जुनको। यस चोकमा एकछिन रोकेर सूर्यलाई, क्यानभासको पल्लो छेउमा कुरुक्षेत्रमा जिन्दगीमा, तर आक्रमण गर्नु प्रत्येक उपत्यकाभित्र अनि उखेलिदिनु प्रत्येक आँखामा, मलाई निर्वासित गर्ने उदासीनताका सीमा स्तम्भ। आँट नआएर खुकुरीको धार मेर्दैछु खियाको परतले, इन्द्रियहरू मारिरहेछु उमारेर झ्याउहरू मृत्युको। उफ, कति साधारण मृत्यु। गोलो नभेट्याएर गान्धीको छातीको, खरीको बोट नभेट्याएर टुडी खेलमा, काटी नभेट्याएर जेरुसलमका गल्लीहरूमा फेरि भौतारिन्छ आत्महत्यामा। यो तक्षक मठारेको दुवै टुप्पा गिलिलित्त सोतो कालोको, कर्णको मृत्यु थाहा पाएर षड्यन्त्रले सङ्गीन बोकी यताउति गर्ने, आस्थाका पालेहरूको आँखा फुक्याएर मूल ढोकामा फिक्का हाँसो जलाइराखेर चिम्लिएका दृष्टि वरिपरि बुद्धको मिहिरयाममा मुखभित्र हतारिएका असङ्ख्य गर्दनहरू सुनेर पर्सि हिँडेको आफै मलाई झन्डै छोएर जाने परि पुगिसकेको कालो मोटरसित मृत्यु आज जिन्दगीको छेउैनेर भएर गयो। सानो दुर्घटनाको खुद्रा पैसाले पनि नकिनेर यो जिन्दगी। मृत्यु आज बजारबाट खाली हात गयो, कुहुन लागेका आलुहरूमा रगत बेचेर नजिकैको ब्लड ब्याङ्कमा पैसाले टुक्रा टुक्रा जिजीविसा बटुलिरहेका, अस्तित्व लपेटेर कात्रोको झोलाभित्र यी हाट भर्ने मानिसहरूलाई तर थाहा नै भएन मृत्युले त आज जीवनको बजारको भाउ बुझेर गयो। उफ, मृत्यु आज बजारबाट खाली हात गयो। उफ, मृत्यु आज बजारबाट खाली हात गयो। उफ, मृत्यु आज बजारबाट खाली हात गयो। मलाई झन्डै छोएर जाने पर पुगिसकेको कालो मोटरसित मृत्यु आज जिन्दगीको छेउैनेर भएर गयो। बैरागी काइलाका कविताहरू भन्ने कविता सङ्ग्रह 2031मा प्रकाशित गरिएको हाट भर्ने मानिस कविता वाचन गरेर सुनायौँ। अब बैरागी काइलाको सामान्य परिचय। बैरागी काइलाको जन्म विक्रम सम्वत 1966 सालमा पाँचथर जिल्लाको पौवा भन्ने गाउँमा भएको हो। वास्तविक नाम तिल विक्रम नेमाङ हो भने साहित्यिक क्षेत्रमा बैरागी काइलाका रूपमा उनी चिनिएका छन्। बिएसम्मको औपचारिक शिक्षा लिएका बैरागी काइला कविता क्षेत्रमा प्रयोगवादी धाराका एक मूर्धन्य हस्ती हुन्। प्रयोगवादी धारा अन्तर्गत आयामेली धाराका कविको रूपमा रहेका बैरागी काइलाका काव्यगत प्रवृत्तिहरूलाई हेर्ने हो भने उनी परम्परागत रूपमा जुन कविता लेखन प्रवृत्ति हो त्यसका विरुद्धमा देखा परेका कवि हुन्। सुरुमा स्वतन्त्रवादी प्रवृत्तिका कविता लेख्ने बैरागी काइला तेस्रो आयामको सीमामा आबद्ध भएर कविता लेख्न थाले। उनले परम्पराप्रति विद्रोह गरेर नवीनतालाई आफ्नो कवितामा भित्र्याउन थाले। कवितामा लम्बाइ चौडाइ र गहिराइका बहुआयामिक कोणबाट साहित्य कृतिलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण काइलाको रहेको छ। मानव जीवनप्रति आस्था राख्नु र जीवनको समग्रताको खोजी गर्नु, जीवन जगतबाट प्राप्त अनुभूतिहरूलाई एकैसाथ समेटेर कविता लेख्ने बैरागी काइलाद्वारा लिखित हाट भर्ने मानिस कविताको समीक्षा। मानव जीवनप्रति आस्था राख्नु, जीवनको समग्रताको खोजी गर्नु अनि त्यसबाट प्राप्त अनुभूतिहरूलाई एकैसाथ समेटेर कवितामा व्यक्त गर्नु बैरागी काइलाको विशेषता हो। उनले हाट भर्ने मानिस कवितामा मानिसले युग युगदेखि सङ्घर्ष गर्दै आइरहेको, उसले गरेका सङ्घर्षको इतिहास अभिलेखित नभएको कुरा प्रस्तुत गरेका छन्। ऊ स्वतन्त्रताको प्राप्तिमा आफूलाई समर्पित गर्छ। यसो हुँदा हुँदै पनि बजारमा बाँधिएको आयतनभित्र हाट लाग्नुलाई जिन्दगी भाँचिएर फेरि प्रारम्भमा फर्केको आदिमतापरक कोणबाट यो कवितामा जीवनलाई हेरिएको छ। काठमाडौँ उपत्यकाको शून्यको पोखरीलाई मुक्त सहचारीको रूपमा यस कवितामा लिएको छ।
यसो हुँदा पनि आजको युगमा हामी नेपाली पिछडिएका दुखी र गरिब छौँ। समसामयिक युगका विसङ्गति, मानव अस्तित्वको खोज र मानवताप्रतिका आस्थालाई कविले यसमा व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकाको शून्यको पोखरीलाई मुक्त सहचारी रूपमा सम्झाउँछ। मन्जु श्रीको तरवारले शून्यको पोखरीलाई च्यातेर जिन्दगीको अस्मिताको बाली लह फुलाउनुपर्छ भन्ने चिन्तन यस कवितामा कथयिता अर्थात् कविको म पात्रलाई लागेको छ। वास्तवमा कामुको विद्रोह दर्शन बैरागी काइँलाको यस कवितामा साकार रूप देखिएको छ। यस कविताको शीर्षक हाट भर्ने मानिस रहेको छ। यस शीर्षकले कुनै ठाउँमा लाग्ने बजार भन्ने बुझाउँछ। त्यो हाट भर्ने मानिस अर्थात् मेला भर्ने रमिते मानिसका रूपमा आएको छ। यसैले मानिसको जीवन युगजन्य विसङ्गतिकै प्रतिफल रहेको अवस्थामा आयामिक रूपमा भाव रेखाङ्कन भएको देखिन्छ। कुनै ठाउँको बाँधिएको आयतनभित्र हाट लाग्नुलाई जिन्दगीका सीमा रेखासँग सङ्केत गरिएको छ। यो आयतनभित्रको हाटले जिन्दगी भाँचिएर फेरि प्रारम्भमा फर्केको आदिमतापरक कोणबाट कविता अगाडि बढेको देखिन्छ। मान्छे अन्ततः चाहना बोकेर बाँच्न चाहन्छ, तर उसका चाहनाहरू सबै रिक्तताको एउटा पहाड बनिदिन्छ। इच्छा एउटा आकाश बनिदिन्छ, तर उसले कतै आकाश भेटाउँदैन। अनि यहाँनिर आइपुगेपछि कविको म पात्र शून्यको अँध्यारो अनिश्चयपूर्ण पोखरीभित्र डुब्न पुग्छ। यसरी आजका मान्छेको जीवनको निस्सारता, विसङ्गति, व्यर्थता, क्षणिकताको चित्रण सँगसँगै श्रृङ्खलाहीन अस्तित्व बोकेर बाँचेको मानिसको चित्रण र सामाजिक रूपमा देखिएको विकृति विसङ्गतिप्रति कविको रोष देखिएको छ। समग्रमा यस कवितामा जम्मी 6 भाग रहेका छन्। प्रत्येक भागमा लामा छोटा विभिन्न अनुच्छेद रहेका छन्। गद्य कवितात्मक मुक्त लयको साङ्गीतिक सञ्चार रहेको यस कवितामा पद रचना र अनुच्छेद विधान सुन्दर रहेको देखिन्छ। बिम्ब विधान, आन्तरिक संरचनाको बेजोड नमुना रहेको यस कवितामा अन्तर्योजना र साङ्केतिक प्रगतिको मुक्त सहचरी प्रक्रियालाई आत्मसात गरेको देखिन्छ। यस कवितामा मले तथा कथित सभ्यता र महायुद्ध तथा विनाशलीलाले छेद विच्छेद र मृत अवस्थामा रहेको मानवलाई बागमतीको जलले सिंचन गरी पुनः बौराउन चाहेको विषयलाई उठाएको देखिन्छ। तर यो उसको झोक मात्र हुन्छ, उसलाई थाहा छ भनेर सामाजिक मनोविज्ञानलाई उजागर समेत गरेको देखिन्छ। हाट भर्ने मानिस कविता गद्य कविता हो। आयामेली दर्शनबाट प्रभावित प्रथम पुरुष कथन ढाँचामा लेखिएको यस कवितामा बिम्ब प्रतीकको समेत प्रयोग गरिएको छ, तर कविता चाहिँ सरल नभई दुरूह बनेको छ। प्रस्तुत हाट भर्ने मानिस कवितामा विश्वको इतिहास समेत प्रस्तुत गरिएको छ। यसमा विश्व अहिले नाना थरीको कलहमा फँसेको छ, त्यो एउटा फगत मात्र हो भन्ने धारणा व्यक्त गरिएको छ। त्यसैले असह्य दृष्टताको परिणाममा बारम्बार मच्चिने फगतको अन्तर्द्वन्द्वलाई मिसी भियस ज्वालामुखी झैँ भीमकाएर भयानक रहेको बताउने कविले अन्त मान्छे मूल्यहीन र खोक्रो बन्न गएकाले अब मान्छेलाई मूल्यले समेत विनिमय नगर्ने हो कि भन्ने आशंका देखिएको छ। त्यसैले कविताको अन्त्यतिर मृत्युले मान्छेको भाव मात्र बुझेर गएको प्रसङ्गलाई कविले उतारेका छन्। फेरि कवितामा प्रारम्भदेखि नै मानवीय निस्सारता, शून्य भावलाई हाट भर्ने मानिसको प्रसङ्ग जोडेर आजको विश्वमा बढ्दो निराशाजनक क्रियाकलापलाई कविले कवितामा उतारी जीवनको विसङ्गतिमा केन्द्रित रहेर अस्तित्वको खोजी गरेको देखिन्छ। आजको यस भिडियोमा हामीले बैरागी काइँला र उनीद्वारा लिखित हाट भर्ने मानिस कविताको समीक्षा र कविता वाचन गरेर सुनायौँ। कविता वाचन र समीक्षा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।